श्री गणेशाय नमः। श्री सरस्वत्याय नमः। श्री स्वस्तानि परमेश्वर्याय नमः। ओम यम ब्रह्मा वरुणे रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषद्दैर्य गार्यन्ति यम सामगा ध्यानवस्थित तर्केन मनसा पश्यन्त यम योगिनो यस्यान्त नमः विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्स चलचित जगल भूप शुक्लम्बरा मल्लिका मालालंकृत कुंडल प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा श्रुद्धाक्षमाला धरा वागदेवी वदनाम्बुजे वस्तु मे त्रैलोक्य माता चिरिम मुंक करोति वाचलं पंगु लगयन्ते गिरिम यत्कृपात् हम वन्दे परमान्धावम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासायं ततो जयमुदीरयेतम्। पञ्चमो अध्याय सुरु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएका कुरा बताइसके। अब के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्। हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ। हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्यकश्यपलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मया नामको दैत्यले बडो पीर मानी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्तै रति थिइन् जस्तै यो त्यो दैत्य राजामय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ त्यो मया उघोरको तपस्या गर्न लाग्यो। दैत्य पुष माघको जाडोभरि हिमालयमा गई बस्दथ्यो। जेठ वैशाखका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथ्यो। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दै तिनीहरूले दिव्य 10,000 वर्ष बितायो। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी थिए। फेरि ठुला सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्यमा समान तेजस्वी देखिन लागे। र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यका श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे। हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्य कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जुन म सुन्दर 3वटा पुर सहर बनाउने छु, त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व कसैले मार्न नसक्ने वर दिन म सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मया दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्। स्मृतिको हकलाई ती मैले बनाएका पुर 3वटा एकै ठाउँमा रहेनछन्। जब 10,000 वर्ष पुरा होला तब ती पुर आधा निवेशभर मात्र एकै ठाउँमा जोडिएला। त्यस आधा निवेशभर मात्र एक बाणले ती 3 पुर जो नाश गर्न सक्छ, त्यही वीर हामीलाई मार्न समर्थ होस्। त्यस मयको यस्तो वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नको निमित्त 3 पुर रच्यो। ती 3 पुरमा पहिला पुर चाहिँ पलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। 3 पुर टह जुन लाग्नाले अघि शीतल थिए, अति शीतल थिए। ठाउँ ठाउँमा रङ्गी बिरङ्गी आँखी झ्यालहरू बनेका, घरमा अटालीहरू पनि अग्ला अग्ला, आँगनहरू पनि कुदिएका, राम्रा सलक्क परेका, ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मडेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका। मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, शिरशिर हावा चल्नाले फरफराएका पताकाहरू
झकी छगाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका, सडकहरू पनि सिँगारी अति राम्रा तयारी गरिएका, घर घरमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती 3 विमान रूपी पुल बनायो। लाखौँ अनमोल रत्नहरू चढेका हजारौँ बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा पनि ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तल पनि हजारौँ थरीका कमलका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको घर झकिझक भएका तयार भए। फेरि थरी थरीका मयूर आदि सुन्दर पंक्षीगणले शोभित भएको, जसमा पुरुषहरूका नक्षत्रले जसका गोल स्तनमा खुर्पे चाँदको जस्तो घाउका डोबलाएका, वारुणीले आँखा लोलाइरहेका, लाज मानी मुसुक्क हाँस्दा फुल वर्षाउने यस्ता सुन्दरी स्त्रीहरू व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। यस्ता 3 पुरमा जो फलामको पुर मैले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जुन चाँदीको पुर थियो त्यो विद्युत प्रभा नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मैले आफै लियो। अनि त्यो त्रिपुर दैत्य राजका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्य पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिते। ब्रह्माण्ड मार्ग र वृत्यवर्गले सहित भई स्त्रीहरूका साथ रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तिनै लोकको आनन्द लुटेर खुब गमकदै सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लागे। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गए ती दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनै महादेवले हाम्रा गति छन्। उनै महादेव हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हस भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबैले ब्रह्माजीलाई साथ लिई कैलाश गएर श्री महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिण, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईँलाई कोटी कोटी नमस्कार छ। अति तीखो धार भएको वंशरो लिने त्रिशूलधारी नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिन यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। योगीहरूको ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशा नै वस्त्र भएका भक्तलाई वर दिने, जगतको सम्पत्ति तुच्छ मान्ने जगतका दाता विधाता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वरलाई तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मण, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ शमशानमा बस्ने, सबै दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वतपुत्री पार्वतीका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भु, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा बुझेर श्री महादेवले आज्ञा गर्नुभयो। हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाएला भन्ने केही छैन। म सबै कुरा दिन्छु, लोकमा मैले दिन नसक्ने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू विन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका माया आदि दैत्यगणले हाम्रा उर्वशी आदि अप्सराहरूलाई बलजफ्ती गरी लुटे। सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग बताबुङ्ग पारे हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? यसरी महादेवले देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले मेरो 11औं अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति शिवजीले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरको तेजको
सहस्रांशको एक अंश, 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्न त के कुरा, हेर्न पनि हाम्रो सामर्थ्य छैन। हे भगवान्, हामी उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान्, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीको बाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेष भेट हुनेछ। त्यति आधा निमेषभित्र एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट तिमीहरूको मरण हुनेछ। यस्तो वर पाएका दैत्यहरूको नाश गर्न सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यसरी अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो। हे देवता हो, यदि त्रिपुरा त्यस्तो दुर्भेद्य छ भने तपाईँहरूका निमित्त म आफै एक बाणले ती तिनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको यो त्रिपुरासित लड्दा मेरो बल थामी नसक्नु हुनेछ। यस उसले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवता खुसी भए। हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए। हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र पाङ्रो सूर्य भए, बायाँ तर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा 10 सूर्यभूषण गहना बनाइए। बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यस रथको गजुर आकाश बनाइयो। पाङ्रो अट्याउने दण्ड मन्दर पर्वत बनाइयो। अस्त्राचल र उदयाचल यी दुई पर्वत पाङ्राका चुकुल गराइए। अयन उत्तर दक्षिण दिशा भए। संवत्सर रथको वेग भयो। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादी सबै तीर्थहरू रङ्गी बिरङ्गी गहना कपडाले ठाँटिएर स्त्री स्वरूप भएर हातमा चमर लिई त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी बर्मा भए। बर्मा स्वरूप ओमकार कोद्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए। चित्रकूट चालको र उसका पार्श्वदण्ड बनाइयो। सुमेर पर्वतको धनु बनाए। शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाश पाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी शकुकर्ण चण्डेश्वर गोकर्णेश्वर यज्ञाक्षी सबै पार्षद त्रिशूल पट्टिका हातमा लिएर थरीथरीका अस्त्र शस्त्र चलाउन जानेका थरीथरीका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त पार्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँ पछि हे मुनि श्रेष्ठ, उसै बेला नारदजीले दैत्यहरू कहाँ गई भने महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर म आफ्ना साथी तारकाक्ष र विद्युत माली आदि सबै दैत्य गणहरूलाई त्यो कुरा सुनायो। तब दैत्य गणमा श्रेष्ठ तारकाले भने, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता यक्ष गन्धर्व किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य भेदन गर्न नसकिनेछ। फेरि साम दाम दण्ड भेद आदि हामीसँग छ। नीति छन् जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइ दण्ड दिनुपर्दछ। यसरी राजा तारकासुरले भनेको सुनि विद्युतमाली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि बिर्न सक्दैनन्। तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता केको छ? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रको राज्य भोग गर्नुहोस्। अनि हाम्रा पुर्खा हिरण्यकश्यपु जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काँटामा पुग्नुहोस्। यसरी विद्युत मालीले भनेको सुनि मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि
पनि भन्दछ, यदि शत्रु जोडको छ भने मात्र जोडको छ भने मात्र लड्नु पर्दछ, आफूभन्दा बलियो छ भने, निर्दोष छ भने त्यससँग सामदाम गर्नुपर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन्, उनै महादेव देवता र हामीहरूका पनि स्रष्टा सृष्टि गर्ने हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भन्ने अब केही उपाय छैन, खालि उनै महादेवका शरणमा परौँ र प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुलो बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनको दृष्टि पर्नासाथ भस्म हुनेछ। ब्रह्मादि देवता पनि साना भाइ जसका शरणमा पर्दछन्। आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनमै जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिदाता हुन्, उस्ता श्री महादेवसँग हामी कसरी भिन्न सकौँला? हाम्रा विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समय भोग गर्यौ? यस उसले म भन्दछु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुकुत्काएको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो म अहिले भनेको सुनि नारदले दैत्यको संहार गर्ने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्याको प्रभाव सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धुन त यसै पनि छ भने लडाइँमा अघि नसरी नपुंसकले झैँ तिनै शिवबाट मोक्ष त पाउला। यदि महादेवका हातबाट मर्यो भने उनका प्रथम गणका अधिपति हुनेछौ। शरण पर्यो भने देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि काँतरता गर्दछौ। काँतरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि ताकाचेर विद्युतमाली दैत्य भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक छ। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल भन्यो। मायाका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नमै तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरीथरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बाणासुर, विद्युतमाली आदि सबै दैत्यराजहरू युद्ध गर्न निश्चय गरी राजाका अगाडि आएर थरीथरीका बाजा बजाई सिंहनाद गर्न थाले। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डर लाग्दा देखिए। औँलाले देखाउँदा ऊ रथ आयो, लो हेर, ऊ रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानी लाल लाल मुख गरी थरीथरीका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गरी। जस्तै पुतली बत्तीमा होमिन पुग्छ त्यस्तै गरी काल प्रेरित कालले कुतकुताएका त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका शिरोभागमा रहेको रङ्गी बिरङ्गी पताका फरफराई राखेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरू सिंहनाद गर्न थाले। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डीश्वर झर्मलाउँदो वञ्चरो हातमा लिएर मुख बाई प्रथम आदि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शङ्कुनारायण पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी बिरङ्गी वीरभद्र आदि सबै गण वस्त्र त्रिशूल गदा परिधि लिएर युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरीथरीका हतियार हातमा लिई निस्केर गणहरूसँगै साह्रै क्रुद्ध भई रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर ढलिसक्यो भन्ने सम्झी हाँस्दै लड्न तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भिरिङ्गले पनि 10 बाण छोडी विद्युत प्रवाहलाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भिरिङ्गे र रीतिले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि फुङ्कार गर्दा भिरिङ्गी र रीति त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा टेरी परक्क निमठी मत्ता हात्तीले कमलको फूल सुँडले फेरि तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत पर्वको शिर उखेली फ्याँकिदिनु भयो। शिरबाट छुट्टिएको त्यो शिर तलाउबाट उछिटिएको हात्तीको दाँतमा अड्केको कमलको फूल नै देखियो।
त्योदेखि भृङ्गेले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भई आए गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमै रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी तिनलाई रथिन गराए। तब ती दुईवटा दैत्य पनि झट्ट अर्को रथमा चढी आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा पारी भयङ्कर मुसलको प्रहार गरी दुवै दैत्यलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरावासी जो ठुल्ठुला दैत्य थिए ती सबै रिसाउँदै बराबर लस्कर निस्केर नाना तरहका बाण वज्र त्रिशूल पञ्चर लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर उस्तै उन्मत्त सिंहले मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दैत्यका सैन्यहरूलाई भर्काई बारम्बार छिन्न भिन्न पारी मार्न लागे। दैत्यका कसैका शिर छैनन्, कसैका गिड छैनन्, कसै यस्तै रीति नाश हुन लागे। रगतको नदी बगे झैँ भयो, हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतका टुक्रा झैँ गिर्दै सबै दैत्य पश्चिम समुद्रमा गिर्न लागे। जब नेमी र पलन नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नामको दैत्यले पूर्वदेखि निस्की गणनायकहरूमाथि धम्कियो र तरह बाण वर्षा गरे। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भने जस्तो भयो तब झन् त्यस दैत्यलाई भाला प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरे त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा पजिभैमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्य चोट खप्न नसकी मृत्युमा परिणत भयो। यसरी त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाई मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवस् भनी प्रसन्न भएर अमृतमा चोबी तारकासुरलाई जियाई मारेका अरू दैत्यलाई पनि बचाइदिए भने खुसी भएर मयालाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयाका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, त्यसको घरमा अमृत छौन्जेल मरेको दैत्यहरूलाई बराबर जियाउने छ। यस उसले बाण प्रहार गरेर त्यो अमृत शोषी लिनुहोस्। यस्तो सुने श्री महादेवले बाण प्रहार गरी अमृत शोषी लिनु भएर त्योदेखि ब्रह्माजी विन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होलान्। यी त्रिपुर आका निमेष भर जोडिएर फेरि अलग हुनेछन्। यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलना भएपछि फेरि बाण प्रहार गरे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको सुनि श्री महादेवले ल हुन्छ भने त्यो उपबाण धनुमा चढाई धनु तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेष मात्र त्यो त्रिपुरके जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भएर उहाँ पछि त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नु भयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमै नि बाबै नि अब लो मारियो मरे नि यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मेरो भक्त हो, त्यसलाई नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भई बाण भन्दा पनि चाँडो गई नन्दीजी मयको घर पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले गणलाई नमस्कार गर्यो।
उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई उति नै खेर पाताल प्रस्थान गर्यो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। बाँकी रहेका दैत्यहरूको खाली रोए कराईको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती मन्दले लाल आँखा भएका आफ्ना पतिहरूका पियारी स्त्रीहरू अग्निबाणले भयभीत भई जथाभावी दगुर्न लागेका देखिन थाले। यस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि पलायमान भए। शिव भक्ति नभएर त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई पनि थरी थरीका जल जन्तुले लुस्न लागे। आफ्ना पतिलाई जलमा डुब्न लागेको देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा थकित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भएर मरे। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदियो र त्यो सबै त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हार्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने त्यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ मैले पुत्र उत्पादना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भएपछि शिवजीलाई प्रणाम गरी सब देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि गणहरूबाट पुजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत र गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। जो शिव भक्त मनुष्य प्रसन्न भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। यदि स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त सम्मादे श्री सप्तमी परमेश्वरीय व्रत कथया त्रिपुर दहन वर्णन नामं पञ्चयोध्याय। कथाको अन्त्यमा गरिने पुष्पाञ्जली। सबैले अथेता लिएर हात जोड। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दीनकरण निबोधित नवनवीन दल निवेक्षण कृष्ण काले वसन्तु पर्जन्य पृथ्वी सस्यशालिनी विश्वस्य क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग या गुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या पीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शंकर प्रभृति विदेवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यात्वा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत् हरे नमः। पर्छ